प्रिय मित्रहरू सबैजनालाई जय मसीह र आजको संगतिमा हामी यहाँ सबैजनालाई स्वागत गर्दछौँ। परमेश्वरले हामीलाई आराधना गर्ने समुदाय बनाउनु भएको छ। हामी एउटा भजन गाएर उहाँलाई आराधना गरौँ। महान प्रभुलाई महिमा, महान प्रभुलाई प्रशंसा। ख्रीष्टीय भजन 519बाट र यो चाहिँ च्याट बक्समा राखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया होसना, हालेलुया होसना। वर्तमान मेरो यीशुको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो यीशुको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया होसना, हालेलुया होसना। सर्वाङ्ग मेरो यीशुको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। सर्वाङ्ग मेरो यीशुको हातमा अर्पण गर्छु, धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, हालेलुया होसना, हालेलुया होसना। हामी सबैजना मिलेर प्रभुले यही भनौँ, प्रभु मेरो चाहना यही हो, तपाईँको प्रशंसा गर्नु, तपाईँको महिमा गर्नु।
हाम्रो जीवनको उद्देश्य तपाईको प्रशंसा गर्नु हो, आराधना गर्नु हो, तपाईलाई महिमा दिनु र तपाईको महिमा सँगसँगै हामी पनि महिमित बन्नु हो। प्रभु तपाईले हामीलाई एउटा महिमाबाट अर्को महिमाको लागि तयार पार्दै हुनुहुन्छ। हामी यो कुरा जानेर कति धेरै आनन्दित हुँदछौँ। तपाईले त्यो आशालाई सुनिश्चित पार्नु भएको छ। हामी तपाईलाई धन्यवाद दिँदछौँ। धन्यवाद तपाईलाई। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजमा निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजमा। हाम्रो आशालाई तपाईले कहिले पनि निराशामा बदल्नुहुन्न र पर्न दिनुहुन्न। हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईले दिनुभएका सम्पूर्ण प्रतिज्ञाहरूको लागि। हामी केवल तपाईको प्रतिज्ञालाई पक्रनको लागि दरिला हुँदछौँ। त्यसको लागि तपाईले वचन दिनुभएको छ, पवित्र आत्मालाई बैनाको रूपमा दिनुभएको छ। त्यसकारण आज हामी तपाईको सामु वचनद्वारा अझ बढी तपाईको प्रतिज्ञालाई पक्का गर्न चाहन्छौँ। हामीलाई अनुग्रह गर्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हाम्रो सबैजनालाई हाम्रो यो बिहानीको आराधनामा सङ्गतिमा स्वागत गर्दछौँ। फेसबुकमा जोड्नु भएको साथीहरू तपाईँलाई पनि हामी स्वागत गर्छौँ। हामी जुममा नियमित भेला हुनेहरू भेला भइसकेका छौँ। यहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। हामी एकछिन परमेश्वरको वचनमा ध्यान दियौँ। आज हामी पहिलो राजा 19 अध्यायको 1 देखि 9बाट हेर्न जाँदैछौँ। पहिलो राजा 19 अध्यायको 1 देखि 9। तर आज चाहिँ म तपाईँसँग 1 देखि 5सम्म मात्रै वचन बाँड्नेछु। तर पढ्न चाहिँ हामी पुरै पढौँ, किनकि यो पढाइले हामीलाई एउटा दृष्टिकोण दिन्छ। पहिलो राजा 19 अध्यायको 1 देखि 9। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा अहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा 1 दिनको बाटो गए। तिनी अमृतसरको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ। म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यहीँ झाडीमुनि ढल्के र भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउको कुनेर ताता भुङ्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे। ती खाएर तिनी फेरि ढल्के।
परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै आशिष दिउन्। मैले लगभग 5 वर्ष अगाडि यो 2012 को भूकम्प, 5 वर्ष यो धेरै भएछ, भूकम्प आएको दिन शनिबारको दिन हो। हामी सङ्गति गर्दै थियौँ। भर्खरै वचन दिन सुरुवात गरेको थियौँ। खण्ड चाहिँ यही नै थियो। हामी भागदौडमा पर्यौँ। अनि त्यो दिनदेखि यो वचनबाट फेरि प्रचार गर्ने आँट आएको थिएन। अनि केही महिना अगाडि मात्र मैले मण्डलीमा यही खण्डबाट प्रचार गरेँ। आज त्यस्तो भूकम्प त नचल्ला, तर पनि यो वचन कहिल्यै बिर्सन सक्दिनँ। त्यतिखेर हामी सबैजना सङ्गतिमा मग्न थियौँ। हामी सबैजना जोग्यौँ। वास्तवमा हाम्रो मण्डली भवन यति बलियोसँग बनाइएको थियो। केही भित्ताहरू चर्किए, जगहरू यो धेरै अग्लो भए पनि त्यसको जग, त्यसको चाहिँ संरचना एकदम बलियो भएको कारणले हामी सुरक्षित भयौँ। र कतिपय साथीहरूले चाहिँ आशा मण्डलीको भवनमा कमसल माल हालेर पुरै भत्कियो भनेर चाहिँ हाम्रो नैतिकता सम्बन्धी कुरा जोडेर पनि हल्ला फैलाएका हामीले पायौँ। त्यस्तो पनि हुँदो रहेछन्। त्यही पनि हामी सुरक्षित थियौँ। हाम्रो भवन त्यसरी चाहिँ भत्किएको थिएन। यो छुट्टै कुरा भयो। र आज हामीले यो जुन खण्ड पढ्यौँ, यो खण्डले हामीलाई स्पष्टसँग बताउँछ हाम्रो परमेश्वरले नैराश्यतामा जवाफ दिनुहुन्छ। तर हामीले खोजे जस्तो बेलामा चाहिँ उहाँले जवाफ दिनुहुन्न। जवाफ चाहिँ दिनुहुन्छ फेरि। अब मानिसले गर्ने चिन्ता फिक्री कतिसम्म वास्तविक छ भन्ने कुरोलाई हामीले हेर्नुपर्ने हुन्छ। मैले यहाँ एउटा स्क्रिन तयार पारेको छु। मानिसले जुन चिन्ता फिक्री गर्छ त्यसको वास्तविकताको जाँच हामीले गर्नुपर्ने हुन्छ। सायद तपाईँको सामु एउटा स्क्रिन आएको छ, स्पष्ट देख्दैनस् तपाईँहरूले। मानिसले गर्ने चिन्ताको 40% चाहिँ हुँदै नहुने कुरामा केन्द्रित हुँदो रहेछ। यो अध्ययनले पनि देखाएको कुरा हो। अर्को चाहिँ मानिसको 30% चिन्ता विगतका कुराहरूमा केन्द्रित हुँदो रहेछ। त्यसलाई चिन्ता गरेर परिवर्तन गर्न सकिन्छ। भनेपछि 70% चिन्ता चाहिँ बेकारको हुँदो रहेछ। अब बाँकी रह्यो 30%। 30%मा पनि 12% चिन्ताले, यो चिन्ता चाहिँ अरूले लाउने आरोपमा केन्द्रित हुँदो रहेछन्। अरूले विभिन्न प्रकारको चाहिँ तपाईँलाई गर्दै नगरेको कुरो गर्यो भन्देला, ती चाहिँ सही हुँदैनन्। अब बाँकी रह्यो 10% चिन्ता। रोग लागेर थलापो परिने हो कि अथवा मर्ने हो कि भन्ने कुरामा केन्द्रित हुँदो रहेछ। र त्यो चिन्ताले स्वास्थ्यलाई झनै बिगार्छ। बाँकी रह्यो 8% चिन्ता। त्यो चाहिँ वास्तविक चिन्ता हो, जुन सामना गरेर छाडिन्छ। यो सामना गरिन्छ नै। अब यसरी चाहिँ हेर्दाखेरि हाम्रो चिन्तालाई हामीले जाँच्नै पर्ने हुन्छ। जुन खण्ड हामीले पढ्यौँ, यो खण्डले चाहिँ स्पष्ट पार्छ कि चिन्ता फिक्री हाम्रै दिमागका उपज हुन्, तर त्यसलाई परमेश्वरको नजरबाट हेर्न जानेको खण्डमा ती हाम्रै बसमा हुँदछन् भन्ने त्यो पाठ सिकाउँछ। र त्यो पाठ हामीले सिक्नुपर्ने हुन्छ। अब एलिया इस्रायलको महान अगमवक्ता हुन्, उनलाई हामीले हेर्नुपर्ने हुन्छ।
यहुदी इतिहासमा उनलाई चाहिँ महान अगमवक्ता भनेर सम्बोधन गरिएको छ। पुस्तक लेखेनन् उनले, तर उनको चर्चा अरूको तुलनामा बढी नै गरिन्छ। हामीमध्ये धेरैलाई उनका घटनाहरू कण्ठस्थै छन्। परमेश्वरका अचम्मका धेरै कामहरू उनीद्वारा गरिए। अनि यो खण्डको प्रसङ्ग तपाईँले हेर्नुहुन्छ भने कार्मेलमा बाल देवताका अगमवक्ताहरूका सामुन्ने बलिका थोकलाई स्वर्गबाट आगो बर्साएर जलाउने बाजी उनीले जितेका थिए। यो जित्ने कुरा मात्रै थिएन, परमेश्वर को हुनुहुन्छ भन्ने कुरो पनि त्यहाँ प्रमाणित गरेरै छाडे। त्यो बाजीमा जित्नु सानो कुरा थिएन, तर पनि त्यो जितलाई उनले उत्सवको रूपमा मनाउन सकेनन्। किनभने रानी इजबेलले तँलाई सिधाइदिन्छु भनेर धम्की दिएपछि डराएर ज्यान जोगाउनको लागि हतार हतारसँग उत्तरदेखि दक्षिणसम्म भागे। हामीलाई थाहा छ एलिया उस्तो सिद्ध मानिस होइनन्, हो महान अगमवक्ता भनेर हामी भन्ने गर्दछौँ। हामी जस्तै निराशाले गाँच्न सक्ने साधारण मानिस हुन् भन्ने कुरो याकुबले पनि 5 अध्यायको 17 देखि 18मा बताउँछन्। तर त्यस्तो अवस्थाबाट परमेश्वरले आफ्नो जनलाई कसरी उठाउनुहुन्छ भन्ने कुरो हामीले यहाँ वचनबाट आज बुझ्नै पर्दछ। निराशाले हामीलाई हिजोको दिन प्रभुले कसरी चलाउनु भयो भन्ने कुरो बिर्सनै बनाउँछ। भने वर्तमानमा दिइएको मौकाप्रति वितृष्णा वा तितोपना जगाइदिन्छ। वर्तमानको मौका नबुझेपछि भविष्य झन् असुरक्षित देख्ने बनाइदिन्छ। यो सम्पूर्ण रूपमा अविश्वासको कुरा हो। अविश्वासले जरा गाडेपछि परमेश्वरको काम गर्ने समय र तरिकामा हाम्रो ध्यान जाँदैन। फलस्वरूप भाग्ने भगौडे बनाउँछ। एलिया जस्तो महान व्यक्तिको यो कमजोरी यहाँ नलुकाइकन पवित्र आत्माले हामीलाई देखाउनु भएको छ। र यो पनि देखाउँदै हुनुहुन्छ कि हामी पनि निराशामा पर्न सक्छौँ, तर परमेश्वरले हामीलाई त्यत्तिकै छाड्नुहुन्न। आज मैले तपाईँसँग 1 देखि 5 पदसम्म मात्रै व्याख्या गर्न सक्छु। त्यस कारणले गर्दाखेरि हामी यसलाई केही विभाजन गरेर हेरौँ। पहिलो चाहिँ धम्की आउने परिस्थितिलाई हामीले स्वीकार्नै पर्छ। कहिलेकाहीँ लाग्छ कि प्रभुको सेवा गर्नेहरू र विश्वास गर्नेहरूको जीवनमा चाहिँ त्यस्ता प्रकारका परिस्थिति आउनु नहुने हो। त्यो परिस्थिति आएपछि चाहिँ हामी प्रश्न सोध्छौँ, किन चाहिँ यस्तो परिस्थिति आयो? अनि त्यो परिस्थितिलाई हामी स्वीकार गर्दैनौँ। अब यो खण्डमा हामीले हेर्नुपर्ने चाहिँ हामी प्रभुको सेवा गर्छौँ भने धम्की खेप्नुपर्ने अवस्था आउँदछ। यो चाहिँ सेवाको एउटा भाग हो, यसलाई इन्कार गर्न सकिँदैन। धम्की जहाँबाट पनि आउन सक्छ, जसबाट पनि आउन सक्छ। निष्क्रिय मानिसलाई कसैले पनि धम्की दिँदैन, किनकि ऊ धम्की दिइन योग्यको मानिस होइन। राम्रो र नराम्रो काम गर्ने दुवैलाई धम्की दिइन सक्छ। बढी चाहिँ राम्रो काम गर्नेलाई धम्की दिइन्छ। तपाईँको असल कार्यले कसैको चयनमा गडबड पार्छ भने उसले आफ्नो सुरक्षाको लागि तपाईँलाई खतरा वा खतरनाक एउटा प्रतिद्वन्दीको रूपमा लिन सक्छ। अब एलिया पनि चुप लागेर बसेको भए उनलाई कसैले धम्की दिने थिएन। हामी 1 पदमा पढ्छौँ, उनले गरेका सबै कामको चर्चा भयो। यहाँ एलियाले गरेको कामको चर्चा भएको छ। यो चाहिँ ठुलो कुरा हो। केही न केही काम चाहिँ भएको रहेछ भन्ने कुरो यहाँ स्पष्ट हुन्छ। काम गरेकै कारणले त चर्चा भयो। काम नगरेको भए चर्चा हुने नै थिएन। धम्की दिइन लायकको काम भएको रहेछ। गरिएको राम्रो कामको चर्चा जहिले पनि राम्रो र नराम्रो दुवै किसिमबाट हुँदछ। एलियाले गरेको कामबारे राजा आहाब आफैले आफ्नो दुष्ट श्रीमती इजबेललाई खबर दिए। काम के हो त भन्ने कुरो स्पष्टै छ।
काम चाहिँ एलियाद्वारा बाल देवताका अगम वक्ताहरूको सफाई र परमेश्वरको महान कार्यको प्रकट। अब खुसीको कुरा यो हो कि आफूले गरेका असल कार्यहरूको प्रचार प्रसार एलिया आफैले गर्नु परेन, राजा आहाबले नै गरिदिए। परमेश्वरले उनी मार्फत गर्नुभएको अचम्मको काम देखेर मानिसहरू प्रभुमा फर्कनु पर्ने हो। राजा आफैले पनि प्रस्ताव गर्नुपर्ने हो। इस्रायलमा परमेश्वरको आराधना हुनुपर्ने हो। अनि एलिया चाहिँ एक निकै प्रसिद्ध हुनुपर्ने जस्तो लाग्छ यसो हेर्दाखेरि। तर त्यसको ठिक उल्टो, उनको ज्यानको पछाडि इस्रायलको राज परिवार नै लागि परेको छ। देवताहरूको नाममा शपथ खाएर इजबेलले समाचार वाहक हटाएर एलियालाई मार्ने धम्की दिइन्। देख्नुभयो, राजकीय शक्ति, अधिकार र देशको जनशक्तिको दुरुपयोग गरेर अगम वक्तालाई सिद्ध्याउने योजना रचियो। पहिला पनि एलियालाई सिध्याउनको लागि गुप्तचरहरू खटाइएका थिए र खोज्नसम्म खोजियो। परमेश्वरले एलियालाई लुकाउनु भएको थियो र विशेष तरिकाले चाहिँ जोगाउनु भएको थियो। इजबेलको धम्की चाहिँ ज्यानको धम्की हो। कस्तो प्रकारको धम्की हेर्नुहोस्, धम्की पनि यो एक प्रकारको कता कता कवितात्मक शैलीमा, यो पद्यात्मक शैलीमा पो दिया हो कि भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् न, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलियाको ज्यान लिनको लागि इजबेलले आफू नाश भए पनि मतलब राखिनन्। यी चाहिँ इस्रायलभन्दा बाहिरका विवाह गर्न निषेध गरिएको देशकी चिले हुन्। यिनी चाहिँ इजबेल चाहिँ इस्रायली चेली होइनन्। याहवेलाई पुज्ने इस्रायलमा यिनैले बाल देवता र पुजारीहरू माइतबाट झिकाएकी थिइन्। साँचो परमेश्वरको अगम वक्तालाई इजबेलले देखि सहनन्। एलियाको कारण तिनको धार्मिकताको जग भत्कियो। वास्तवमा यो चाहिँ परमेश्वरबाट आएको प्रहार थियो। यो प्रहारलाई खेप्न नसकेर तिनले उनलाई अर्थात् एलियालाई मार्ने धम्की दिइन्। वास्तवमा एलिया धन्यका हुन्, किनकि सत्यताको खातिर उनीबाट धम्की दिने योग्यको असल काम भयो। यहाँनिर हामीले एकछिन एउटा दृष्टिकोण कोर्नुपर्ने हुन्छ। यो वचन सुन्दै गर्दाखेरि तपाईँलाई सायद कतिपल्ट, सबैलाई त होइन तर पनि हामीमध्ये कतिलाई टेलिफोनबाट, इमेलबाट वा त्यस्तो कुनै प्रकारको चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर तँलाई ढोकैमा आएर सिधाइदिन्छु, खलास पारिदिन्छु, उडाइदिन्छु, तेरो यो वा त्यो गरिदिन्छु भनेर धम्की दिएको सायद तपाईँले याद गर्नुभएको हुनसक्छ र तपाईँले अहिले पनि त्यस्तो खालको चाहिँ कुराहरू खेप्नु भएको पनि हुनसक्छ। अब यस्तो धम्की आइरहेको छ भने हामीले जाँच्नु पर्ने हुन्छ। यसमा आफ्नो गल्ती छैन भने डराउनु पर्दैन। धम्की जोबाट पनि आउन सक्ने खतरा छ, क्रिस्चियन भनेर चिनिनेहरूबाट पनि आउँछ। यसमा हामी अचम्भित हुनु पर्दैन, किनकि इजबेलको आत्माले नाम मात्रका त्यस्ता क्रिस्चियनहरूलाई पनि चलाउन सक्छ। कतिपल्ट प्रभुलाई विश्वास नगर्ने मित्रहरूबाट पनि यो खालको धम्कीहरू आउन सक्छन्, जोबाट पनि आउन सक्छ। हामीले यो बिर्सनु हुँदैन कि इजबेलको आत्मा अर्थात् शैतानले धम्की दिएर तर्साउने संसारमा हामी बाँचिरहेको छौँ। यो तथ्यलाई चाहिँ स्वीकार्नै पर्छ। हामी कतिपल्ट यो तथ्यलाई स्वीकार नसकेको कारणले गर्दाखेरि हामी त्यस्तो खालको समस्या आउँदाखेरि विचलित हुन्छौँ। प्रभु, खोइ तपाईँको सेवा त मैले गरेको हुँ, तपाईँले किन चाहिँ यस्तो अवस्था आउन दिनुभयो? प्रभुले आउन दिनुहुन्न यस्तो अवस्था। आउँछ भने पनि जब हामी उहाँको उपस्थितिमा जाँदछौँ, हामीले उपाय नदेख्दा पनि उहाँले अनौठो प्रकारले उपाय निकाल्नुहुन्छ। एलियाको जीवनमा पनि प्रभुले त्यही काम गर्नुभयो। इजबेलले आखिर एलियालाई केही पनि नोक्सानी गर्न सकिनन्, उल्टै तिनी चाहिँ बेहाल भएर मरिन्।
शैतानको अन्त पनि बडो बेहाल तरिकाले हुनेछ र यो कामको सुरुवात प्रभुले क्रुसमा गरि पनि सक्नु भएको छ। परमेश्वरका जनहरूको विरुद्ध शैतानले चलाउने अस्त्र वा हात हतियार मध्ये एउटा चाहिँ धम्की दिएर निराश पार्नु हो। यो चाहिँ शैतानको हतियार हो। उसले तर्साउँदा हामी तर्सियौँ भने हामी भगौडे बन्छौँ, भाग्ने बन्दछौँ र ऊ त्यही नै चाहन्छ। यहाँसम्म कि उठाइसकेको क्रुसलाई तल बिसाउने सम्मका परीक्षाहरू उसले ल्याउन सक्छ। याद गर्नुहोस्, येशूले धम्की मात्र होइन, शैतानको धम्की मात्र होइन, मृत्युलाई नै जितिसक्नु भएको कारण हामी कसैको धम्कीसँग डराउनु पर्दैन। परमेश्वरको सुरक्षा हामी माथि छ। ती धम्कीहरूको विरुद्धमा डटेर हामी अगाडि बढ्दाखेरि हाम्रा आँखाहरूले परमेश्वरको हात हामीतिर, त्यो सुरक्षाको हात हामीतिर पछाडिको हामी देख्नेछौँ र हाम्रा कानहरूले हे छोरा, हे छोरी, नडरा भन्ने त्यो आवाज गुन्जाउनु भएको हामीले थाहा पाउनेछौँ। त्यसपछि जब हामीमा साहस आउँछ अनि परमेश्वरको वचनले झनै क्रमिक रूपमा काम गरेको थाहा पाउनेछौँ। यो त्यति सहिलो त नहोला, तर पनि परमेश्वरको उपस्थितिमा हामी जीवन बिताउँछौँ भने उहाँले हामीलाई यी सबै परिस्थितिबाट डोर्याउनु हुनेछ। यो अरूको सामुन्ने भोलि गएर चाहिँ बाँड्न मिल्ने साक्षीको सन्देश बन्नेछ। प्रभुले तपाईँ र मलाई त्यसको लागि चलाउन चाहनुहुन्छ। दोस्रो कुरा हामी हेर्दछौँ, धम्कीसँग डराउनु हुँदैन। हुन त अघि पनि मैले तपाईँ यो कुरा बताएँ, डराउनु हुँदैन भन्ने विषयमा, तर हामी 3 देखि 4लाई एकछिन ध्यानमा राखौँ। मानवीय हिसाबले हेर्दा एलिया डराउनु स्वाभाविक नै थियो, किनकि उनको पछि रानी इजबेल नै लागेकी थिइन्। त्यसो त पहिलेदेखि नै उनलाई मार्ने कानुनी उर्दी पनि निकालिसकेको थियो। यस्तो अवस्थामा भाग्नु नै उपाय भएको भए परमेश्वर स्वयंले उनलाई चाहिँ भाग एलिया भनेर भन्नुहुन्थ्यो। तर दुःखको कुरा चाहिँ एलिया डराएर भागे। यो परमेश्वरको आज्ञा पाएर भागेका होइनन्। उनी त अगमवक्ता हुन्, साधारण मानिस होइनन्। परमेश्वरको आवाज सुन्नु पर्थ्यो हरेक परिस्थितिलाई सामना गर्नको लागि। त यहाँनिर एलियाको कायरता देख्न पाइन्छ। यो कायरता चाहिँ यसरी, यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। 3 पद हेर्नुहोस् त, त्यहाँ चाहिँ हामी पढ्दछौँ एलिया डराए। यसलाई ठेट अनुवाद गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ, उनले देखे त्यसपछि उठे। यहाँ भन्न खोजेको चाहिँ परिस्थितिलाई उनले देखे। देख्नु त देखे, तर सही ढङ्गले देखेनन्। उनी नडराउनु पर्ने गरी उनले हेर्नुपर्छ त्यो परिस्थितिलाई, तर एकदमै डर लिएर चाहिँ परिस्थितिलाई हेरे। त्यस कारणले गर्दाखेरि नदेख्नु पर्ने कुरा देखे र देख्नुपर्ने कुरो देखेनन्। परमेश्वरले राख्नु भएको ठुलो योजनाको तुलनामा इजबेलको धम्कीलाई चाहिँ ठुलो देखे, डराए भन्नुको अर्थ। यो समस्यालाई समाधान गर्नको लागि आत्मिक उपाय खोज्नु पर्नेमा उनी चाहिँ भावनात्मक भइदिए र डरलाई काम गर्न दिएपछि उनी भाग्न बाध्य भए। देख्नुहुन्छ, एलिया अहिले चाहिँ बेर्सेबामा पुगेका छन्। बाल देवताको अगमवक्ताहरूलाई कारवाही गरिएको ठाउँ कार्मेल चाहिँ इस्रायलको उत्तर पश्चिम पर्दो रहेछ। यो बेर्सेबा चाहिँ दक्षिण भागमा पर्छ। तपाईँले कहिलेकाहीँ बाइबलको नक्सा पनि हेर्ने गर्नुहोस्। ती नक्सा चाहिँ त्यत्तिकै राखिएका होइनन्। बाइबल ऐतिहासिक हो भन्ने कुरो त्यो नक्साले देखाउँछ। बाइबलको पछाडि हेर्नुहोस् तपाईँले। त कार्मेलदेखि बेर्सेबा बीचको दूरी लगभग 95 माइल रहेछ, उत्तरदेखि दक्षिण। इजबेलदेखि डराएर एलिया उत्तरदेखि दक्षिणसम्म टाढाको यात्रा गरेर भागे। डरले हामीलाई भाग्ने बनाउँछ। डर विश्वासको उल्टो हो। डराएको मानिस सुरक्षाको खोजीमा आफू भाग्न बाध्य छु भन्ने पीडामा पर्छ। पछि गएर यो चाहिँ ठुलो मानसिक समस्या पनि बन्न सक्छ।
यसले चाहिँ भागिराख्ने बनाउँछ। एलिया कहाँसम्म डराएको थिए भन्ने कुरो उनले चाकरलाई बीच बाटोमै छोडेको घटनाबाट थाहा हुन्छ। भन्नाले चाकरलाई कामबाट मुक्त गरे, किनकि आफ्नो लागि फेरि आवश्यक नपर्ने कामदारको रूपमा लिए, किनभने उनी फेरि फर्कने कुरामा ढुक्क हुन सकेनन्। अबदेखि चाहिँ उनको चाकर काममा उनको काममा चाहिँ आउँदैन भन्ने कुरा, त्यो काममा आउनु पर्दैन भन्ने कुरो उनले त्यसरी पनि लिए। भाग्ने बल रहेसम्म भागिरहे, तर नसकेपछि अन्तमा अमृतसरको झाडीमा अड्किए। त्यहाँ एलियालाई शीतलता चाहिएको थियो, त्यो शीतलता थियो, सुरक्षा थियो, त्यो ताजापन दिने झाडी थियो। रात र दिनको चिन्ता थिएन, तर पनि उनी यति धेरै मानसिक पीडामा छटपटिएका थिए कि उनले आफ्नो मृत्युको लागि प्रार्थना गरेर यसो भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरा भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। हामीले योनाको प्रार्थना पनि यस्तै प्रकारको थियो भनेर एकचोटि चर्चा गरेका थियौँ। प्रभुको सेवा गर्ने व्यक्तिको प्रार्थना यस्तो हुन्छ। यो मृत्यु माग्ने प्रभुसँग यस्तो प्रार्थना प्रभुले कहिले पनि सुन्नुहुन्न। यो प्रार्थना गरेको खण्डमा सायद मृत्युको लागि चाहिँ काम गर्ने शैतानले चाहिँ प्रार्थनाको उत्तर दिन सक्छ, किनकि यो प्रार्थना हामीले गर्नुपर्ने प्रार्थना होइन। यस्तो प्रार्थना गर्न उनी बाध्य भए, किनकि उनले डरलाई काम गर्न दिए। देख्नुपर्ने कुरालाई देखेनन्, नदेख्नु पर्ने कुरालाई देखे। डरले गर्दाखेरि विगतमा परमेश्वरले गर्नुभएको, उनी मार्फत गर्नुभएको उदयको कामलाई बिर्से। वर्तमानमा कुनै उपाय देखेनन्, वर्तमानमा नदेख्नेले भविष्य पनि देख्दैनन्। यसकारण उनले परिस्थितिलाई निकै बढाइ चढाइ गरेर जीवन दिनुहुनेसँग मृत्युको माग गर्दैछन्। आफू पुर्खाहरूभन्दा असल थिए कि थिएनन् भन्ने कुरो कसैलाई स्पष्टीकरण दिनुपर्ने आवश्यकता पनि थिएन, तर उनले यहाँ फाल्टो कुरा गर्दैछन्। उनको विगतको अवस्थालाई हेरौँ न हामी। विगतमा उनले एलियाले गरेका कामहरू र उनले परमेश्वरको उपस्थितिलाई कसरी थाहा गरेका थिए। जस्तो तपाईँले अगाडिको भाग हेर्नुहोस्, अनिकाल परेको बेला कागलाई खटाएर परमेश्वरले उनलाई खुवाउनु भएको थियो। पानीको हाहाकार थियो बाहिर, तर उनलाई त पानीकै मूलमा लानु भएको थियो। बाहिर अनिकाल थियो, उनी चाहिँ प्रशस्ततामा रमाएका थिए। पहिले नै दुष्ट इजबेलले मार्न खोज्दाखेरि परमेश्वरले उनलाई यस्तो प्रकारको सुरक्षित ठाउँमा लगेर लुकाउनु भएको थियो। ती सबै सहायतालाई बिर्सिदिए। त्यति मात्र होइन, उनी आफैले गरेको आश्चर्य कामलाई पनि बिर्से। यो सारपातमा विधवाको घरमा तेलको भाँडाहरू भरिएको अनुभव उनीसँग थियो। ओबदियाले अगमवक्ताहरूलाई बचाएर राख्नको लागि परमेश्वरले दिनुभएको सुरक्षालाई पनि उनले बिर्से। त्यसरी विधवाको छोरो मरेको थियो, बिउताएको अनुभव पनि थियो उनीसँग। उनीद्वारा प्रभुले त्यो काम गर्नुभएको थियो। अब कार्मेल डाँडामा बाल देवताको अगमवक्ताहरूलाई मारेको घटना त झन् बिर्सनै नसकिने घटना थियो। त्यो घटनामा उनले देखाएको जोस देखेर डराएकै कारणले गर्दाखेरि इजबेलले उनलाई धम्की दिएको वास्तविकतालाई बिर्से। हेर्नुहोस् त, उल्टै यहाँ यति शक्तिशाली मानिस डराएका छन्। चाहेको खण्डमा परमेश्वरले अचम्मको काम अझै गर्न सक्नुहुन्छ भन्ने विश्वास गुमाए। तपाईँ देख्नुहुन्छ अझ दुःखको कुरा चाहिँ उनले आफू को हुन् भन्ने कुरो बिर्से। जीवनमा आउने यस्ता धम्कीहरूलाई हामीले सही तरिकाले सम्बोधन गर्न सकेनौँ, स्वीकार्न सकेनौँ भने यसले लक्ष्यदेखि बहकाउने रहेछ। यो हामी सेवा गर्ने सेवकहरू, हामी विश्वासीहरूले थाहा गरेको कुरा हो। यसले हामीलाई बहकाउन सक्छ, किनकि कसैको विरुद्ध मृत्युको घोषणा गरेपछि मृत्युको शक्ति त्यतिकै पनि सल्बलाउन थाल्छ। शैतानले हाम्रो परिस्थितिलाई चाहिँ चलाउन सक्ने सम्भावना बढ्छ। हाम्रो एक्लोपनलाई चलाउन सक्छ, भोकलाई चलाउन सक्छ,
त्यस्तो बेलामा चाहिँ हाम्रो बोलावटमाथि प्रश्न आउन सक्छ, क्षमतामाथि प्रश्न उठ्न सक्छ, वरदानलाई सजिलैसँग बिर्सन सक्ने अवस्थाहरू आउन सक्छ। अनि अन्तिममा मृत्युको चाहना गर्ने अवस्था पनि सृजना हुन सक्छ। आफैलाई धिक्कार सम्झिने त्यो अवस्थालाई एलियाले सामना गरे, आफैलाई सरापे। परमेश्वरले मेरो जीवनमा उदेको काम गरिसक्नु भएको र अझै गर्नुहुन्छ भन्ने कुरालाई उनले सम्झन सकेनन्। प्रिय मित्रहरू, यस्ता धम्कीहरूका आकार विभिन्न हुन सक्दछन्। अहिले हामी सबैले कुनै न कुनै धम्की खेपिरहेका हुँदछौँ, तर हामी त्यो बेलामा परमेश्वर चुपचाप बसेको पनि देख्न सक्छौँ। किन परमेश्वर बोल्नुपर्ने आवश्यकता छैन। अहिले त्यहाँ एलिया चाहिँ भागिरहेका छन्, परमेश्वर बिचमा बोल्नु भएको छैन, परमेश्वरले तुरुन्तै जवाब दिनुभएको छैन, किनकि उहाँको समय छ। जब उहाँले समयमा उत्तर दिनुहुन्छ त्यो जहिले पनि सठिक हुँदछ। त्यो चाहिँ हाम्रो आवश्यकता कतिखेर चाहिँ सम्बोधन हुन्छ, गर्नुपर्छ भन्ने कुरो उहाँ जान्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी एकछिन मनन गरौँ। हाम्रो जीवनमा पनि धम्की आउने परिस्थिति छन्, धम्कीका विभिन्न ढाँचा हुन सक्दछन्। त्यो पक्षलाई पनि स्वीकार गरौँ। हामी त्यस्तो परिस्थितिमा सेवा गर्दैछौँ, त्यो परिस्थितिलाई प्रभुले चाहिँ देख्नुहुन्न, त्यस्तो परिस्थितिलाई प्रभुले चाहिँ हटाइदिनुहुन्न भनेर भन्ने ठाउँ छैन। बरु उहाँले हामीलाई कसरी दोहोऱ्याउनुहुन्छ भन्ने कुरो हामी अर्को हप्ता पनि हेरौँला। तर आज चाहिँ यति मात्रै दृष्टिकोण बनाऊँ कि परमेश्वरले हामीलाई त्यतिकै चाहिँ छाड्नुहुन्न, किनकि तपाईँ र मलाई उहाँले नजिकबाट निहालिरहनु भएको छ। वचनमा स्पष्टै भन्नुहुन्छ उहाँले, म तँलाई त्याग्ने छैन। प्रभुले हामी सबैजनालाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद। हुन्छ भाइ, धेरै धेरै धन्यवाद। प्रभुको वचन हाम्रो बिचमा बडो स्पष्टसँग आएको छ।